अथ द्वितीय अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समुद्रभित्र पृथ्वी कसरी सृष्टि भएकी थिइन् भने जस्तै विष्णुले मधुकैटभलाई मारेथे, तिनीहरूको शरीरका विभिन्न चिजबाट पृथ्वीको उत्पत्ति भयो। बोसो पानीमा जम्नाले स्थल याने पृथ्वी भयो, मासु पर्वत भयो, हाडले पत्थर भयो। त्योदेखि ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, जस्तै भूरलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल। यो सबै अघि मैले संक्षेपमा सुनाइसके। 14 भुवन सृष्टि गरे, फेरि द्वीप सृष्टि गरे। जम्बू द्वीप, पक्षद्वीप, सालमल द्वीप, कुश्व द्वीप, क्रौञ्च द्वीप, शाक द्वीप, पुष्कर द्वीप, यी 7 द्वीप र 7 समुद्र सृष्टि गरे, जस्तै इक्षुर सौद समुद्र, शुरोद समुद्र, घृतोद समुद्र, क्षारोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोदक समुद्र, यी 7 समुद्र सृष्टि गरे। अब जल, थल, आकाशमा रहने प्राणीहरूको कुन किसिमले सृष्टि भयो भन्ने कुरा तर्क र शास्त्र अनुसार कहन्छु सुन। कोही भन्दछन् पहिले जगत जलमय थियो, तसर्थ तहाँ जलजन्तुहरू उत्पन्न भए, त्यस बेला त्यहाँ मानिसहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि अलिअलि सृष्टि उत्पन्न भएर जल थल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए, अनि जल सुक्न थाल्यो र कहीँ वन जङ्गल पनि भयो। कहीँ वन जङ्गल पनि भयो, हिलो भयो, अनि सृष्टि पनि उन्नत हुँदै आयो। त्यहाँ हिलोमा पौडने, आहाल खेल्ने र वन तथा जङ्गलमा चर्ने, जङ्गलमा बस्ने बनेलहरू उत्पन्न भए। अनि पानी सुक्यो, वन पनि पुरा भएर आबादी हुन पनि थाल्यो। त्यसपछि अर्धमनुष्य प्राणी उत्पन्न भए, हुँदाहुँदै मानिस भए, अनि सृष्टिको राम्रो विकास भयो र चराचुरुङ्गी आदि गरेका संसारमा भएका जति प्राणी सृष्टि भए। तर कोही भन्दछन् जसमा सृष्टिको क्रम वृक्ष, पन्छी, पशु आदि योनिद्वारा क्रमशः सुध्रिँदै जान्छ र वानरसम्म पुगेपछि त्यसको समेत विकास हुँदा मनुष्यको उत्पत्ति भयो भन्दछन्। परन्तु प्राणीको विकास आर्य शास्त्रीय रीत अनुसार हेर्ने हो भने जीवात्मा सूक्ष्म छन्, यिनीहरू स्थूल शरीरभन्दा भिन्न छन्। जीवात्मा एक स्थूल शरीर छाड्दै क्रमशः उन्नत हुँदै उन्नत स्थूल शरीरमा जन्म लिन्छन्। त्यसो भए त्यो वैज्ञानिक तर्क पनि शास्त्र अनुकूल हुने थियो। तर आर्यहरूको आस्तिकतालाई मात्र छाडेर अरू आर्य शास्त्र अनुसार नै बताए, जुन कुराको क्रम माथि नै लेखिसकियो। अब एक दृष्टिकोण आर्य शास्त्रतिर र अर्को दृष्टिकोण वैज्ञानिकहरूका भनाइतिर पनि दिएर तुलनात्मक विचार गर्ने हो र आर्य शास्त्रको गम्भीर तत्त्व र विचार पनि गर्ने हो भने दुवै मतमा जीवात्मवाद बाहेक अरू विकासवादको सामञ्जस्य हुन सक्छ। अवतारहरू सृष्टि विकासका रूपक हुन् भन्ने कल्पना चाहिँ सत्य हुन सक्दैन, किनभने अण्डजका क्रमले सृष्टिको विकास भएको होइन, किन्तु स्थावर वृक्षका क्रमले सृष्टि विकास भएको हो। व्यष्टि सृष्टिमा प्रथम योनि र स्थावर योनि हो। भगवानका अवतार सृष्टिका निमित्त भएका होइनन्, किन्तु सृष्टिको रक्षाका निमित्त भएका हुन्। यसैले भगवानका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाएर अवतार रहस्यलाई बिगार्ने चेष्टा गर्नु अकाण्ड ताण्डव मात्र हो। शास्त्रमा सृष्टिको गतिविधि चक्र घुमे जस्तै छ भन्ने कुरा भनिसकियो। अतएव चक्रको आधा हिस्सा तलतिर र आधा हिस्सा माथितिर गइरहन्छ। त्यस्तो सृष्टि चक्रको पनि 2 भाग छ, एक व्यष्टि सृष्टि, अर्को समष्टि सृष्टि अथवा ब्रह्माण्ड सृष्टि या सामूहिक सृष्टि। त्यसमा व्यष्टि सृष्टि तमोगुणबाट सत्वतिर चढ्दै जान्छ, समष्टि सृष्टि सत्वबाट तमोतिर ओर्लदै जान्छ। समष्टि र व्यष्टि प्रवाहमध्ये आर्य जातीय महर्षिहरूलाई दुवै प्रवाहको आस्तिकतापूर्ण ज्ञान थियो, परन्तु पश्चिमी पण्डितहरूलाई आस्तिकता रहित व्यष्टि सृष्टिको मात्र कतिपय अंशमा अलिअलि ज्ञान रहेछ। किनभने पुराणमा पिण्ड सृष्टि या व्यष्टि सृष्टि, जीवहरूको सृष्टि प्रवाह उद्भिज अर्थात् वनस्पतिदेखि लिएर स्वेदज, अण्डज र जरायुज तक पुग्दछ भनेको छ। समुद्रका तरङ्गै पिच्छे सूर्यको प्रतिबिम्ब परे जस्तो प्रकृति माताका त्रिगुण
तरङ्गमा परमात्मरूपी सूर्यका प्रतिबिम्बरूपी जीवहरूको सृष्टि स्वाभाविक छ, बराबर भइरहन्छ पनि। यी जीवहरूको गतिविधि तमोगुणबाट आविर्भाव भएर सत्वगुणतिर सर्कदै जान्छ। अतएव 84 लाख योनिका गणनामा सर्वप्रथम 20 लाख उद्भिज योनि गनेको छ। अरू योनिको सङ्ख्या पनि हो, जस्तै जलजन्तु 9 लाख, किरा फट्याङ्ग्रा 11 लाख, चराचुरुङ्गी 10 लाख, पशु 30 लाख, 4 लाख बाँदर, त्यसपछि जङ्गली अनार्य जातिका मानिस 2 लाख, त्यसपछि अनि मात्र सभ्य मानिस भएर जीव उत्पन्न हुन्छन्। मनुष्य योनि स्वातन्त्र्यको केन्द्र हो। तसर्थ स्वतन्त्रताको दुरुपयोग गरेर अप्राकृतिक कर्महरू गर्न लागे भने यमयातना भोगेर फेरि त्यस अप्राकृतिक कर्म अथवा पाप कर्मकारी जीवलाई कर्म अनुसार उद्भिज आदि पछिल्लोतिरकै योनिमा फर्कनु पर्दछ। मनुष्य योनिमा पनि प्रकृतिका नियम अनुसार कर्म गर्दै गयो भने त्यस जीवको झन्झन विकास हुन्छ। विकास सामग्री अनुसार जीवको उत्पत्ति, उन्नति, अभ्युदय पनि तारतम्य हुन्छ। जस्तै कर्म अनुसार मनुष्य लोकवासी मनुष्य भूलोकमा मात्र चढे अलिकति विकास भयो, स्वर्गलोकमा चढेछ भने अलि केही विकास भएछ। त्यस्तै महलोकमा, जनलोक, तपलोक, सत्यलोकमा जति जति माथि चढ्दै जान्छ उति उति जीवको विकास हुँदै गएको हुन्छ। जीवको यस विकास क्रम पशु योनि र मनुष्य योनिको मध्यम योनि गो योनि हो भनेर कोही भन्दछन्। सिंह योनि हो भन्ने पनि कति छन्। बानर योनि हो भन्ने पनि धेरैको मत छ। यसरी उद्भिजदेखि विकास हुँदै आएको जीव मनुष्य उठेर जा भनेको सबै यहाँ देखिन्छ। दिमाग मायाको उन्नति विकासको धारा सरासर चल्न गएको खण्डमा जीव ब्रह्मलोकमा समेत पुग्न सक्दछ। उद्भिजदेखि विकास हुँदै गएको जीव मनुष्य योनिमा आउने बेलामा बाँदर योनि भुक्तान गरेर मात्र आउँछ भन्ने यो शास्त्रीय नियम छ। उन्नति र विकासको धारा सरासर चल्न गएको खण्डमा जीव ब्रह्मलोकमा समेत पुग्न सक्दछ। त्यसपछि मायाका अधिष्ठाता उनै पर ब्रह्म परमात्मा सर्वशक्तिमान विज्ञान कन्द सच्चिदानन्द लव लीन हुन्छन्। व्यष्टि सृष्टिको यस धाराको कुरा अनात्मवादी वैज्ञानिकहरूले थोरै बहुत जानेको र जान्न कोसिस पनि गरेको छ। आत्मवादको सम्मिश्रण हुने हो भने सनै सनै पुराणोक्त व्यष्टि सृष्टि वैज्ञानिक विकासवादको सामञ्जस्य राम्ररी नै हुने थियो। मनुष्य योनि र पशु योनिमा बानर योनि मध्य केन्द्र हो भन्ने कुरामा भने पुराण सिद्धान्त र विज्ञान मिल्दो जुल्दो नै छ। तर तामसी मनुष्यहरूको पूर्व योनि बानर हो, राजसी मनुष्यहरूको पूर्व योनि सिंह हो र सात्विक मनुष्यहरूको पूर्व योनि गो योनि अथवा गाई योनि हो भनेर भनियो। निहारीका सिद्धान्तमा पनि कुनै नूतन होइन, किनभने पुराणमा सृष्टिका आदि समयमा ब्रह्माजीले अकर्तव्य गर्दा लाज मानेर त्यस शरीरलाई त्याग गरेर त्यही शरीर निहारीका रूपमा परिणत भई अन्धकारको रूपमा दिशा विदिशामा फैलियो भन्ने उल्लेख पाइन्छ। त्यसैले त्यो सिद्धान्त पौराणिक एउटा कुनै विषयको आधार मानिकन आफ्नो विचार समेत मिलाएको हो। सृष्टि विचारका प्रसङ्गमा आएका विचारहरू देखाइसकिए अब वेद पुराणको विचार अनुसारको सृष्टि प्रक्रिया देखाइन्छ। पूर्वकल्पमा जसरी सृष्टि भयो यस कल्पमा पनि ब्रह्माजीले उसै गरी सृष्टि गर्दछन् भन्ने वेदको वाक्य छ। विश्वकी जननी प्रकृति देवी विज्ञान कन्द सच्चिदानन्दकै काम अनुसार उत्पन्न भएकी हुन्। विभिन्न स्वरूपकी छिन्। ती प्रकृतिलाई माया भन्दछन्। उनका प्रेरक परब्रह्मलाई माई भन्दछन्। तिनै प्रकृतिलाई माई शक्ति पनि भन्दछन्। परब्रह्मलाई शक्तिमान पनि भन्दछन्। उनै शक्ति र शक्तिमान माया र माईबाट उत्पन्न भएका असङ्ख्य प्राणीहरूले यो विश्व ठसाठस भरिएको छ। उनैबाट पृथ्वी जल तेज वायु आकाश र कर्मेन्द्रिय अन्तःकरण पञ्चप्राण उत्पन्न भए। स्थावर जङ्गम पशुपन्छी मानिसहरू देवता दानवहरू पनि उनैबाट उत्पन्न भए। पृथ्वी आदि महाभूतदेखि महातत्त्वसम्म र ब्राह्मणदेखि तृणस्तम्भ पर्यन्त सारा प्राणी कसरी कुन आधारमा ब्रह्माण्ड सृष्टि
हुँदा सृष्टि हुन्छन् भन्ने कुरामा वेदले बताएको छ। पूर्वकल्पमा जस्तो हुन्थ्यो यस कल्पमा पनि उस्तै किसिमसँग ब्रह्माजीले सृष्टि गर्दछन्। कुमारजी फेरि आज्ञा गर्नुहुन्छ। अब म 14 मनुका बारेमा केही बयान गर्दछु। ब्रह्माजीका दिनमा सृष्टि र रातमा प्रलय हुन्छ भनेर लेखिसकियो। सृष्टिकाल अर्थात् ब्रह्माजीका दिनमा अर्थात् सृष्टिकल्पमा महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र 14वटा बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु 14वटा नै हुन्छन्। अन्तरिक्षमा ज्ञान जगतका सञ्चालक सप्त ऋषिगण पनि 14 थरीकै हुन्छन्। सबभन्दा पहिला मनु स्वयम्भुव मनु हुन्। यस बेला महेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको बागडोर सम्हाल्ने सप्तऋषिहरू मरीचि, अंगिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ यी 7वटा महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयम्भुव मनुकै सुपुत्र प्रियव्रत र उत्तानपाद 2 जना थिए। यज्ञदेवबाट जन्मेका 12वटा याम भन्ने नाउँले प्रसिद्ध भएका देवता वर्ग त्यसबेला स्वर्गका देवता थिए। दोस्रो मनु स्वारोचिष नामका भएका थिए। इन्द्र विपश्चित नामका थिए। परावत, तुषित आदि देवगण थिए। ऊर्ज, स्तम्भ, प्राणवाद, वृषभ, निरय, पारिवान यी 7वटा सप्तर्षि थिए। चैत्र, किमपुरुष आदि मनुपुत्र थिए जो यस भूमिमा मात्र सम्राट भएका थिए। तेस्रो मनुको नाम उत्तम हो। त्यसबेला सुशान्ति नामका इन्द्र थिए। सुधाम, सत्य, जय, प्रतर्दन र वशवर्ती यी 5 थरी, एक थरीमा 12-12वटाका बथान भएका देवता थिए। वशिष्ठजीका 7वटा छोरा रज, गोत्र, ऊर्ध्वबाहु, श्रवण, अनघ, सुतप, शुक्र यी सप्तऋषि थिए। मनुका आज्ञाकारी परशु, दीप्त आदि पुत्र थिए। चौथा मनु तामस नामका भएका थिए। तिनका पालामा शिवी स्वर्गमा इन्द्र भएका थिए। 27 नक्षत्र 27वटाको एक बथान भएका सुपार, हरि, सत्य, सुधी नामका देववर्ग थिए। ज्योतिर्धामा, पृथु, काव्य, चैत्र, अग्नि, वनक, पीवर यी 7 सप्तऋषि थिए। नर, ख्याति, केतुरूप, जानु, जङ्घ आदि मनु राज्यका उत्तराधिकारी पुत्र थिए। पञ्चम मनुको नाम रैवत हो। त्यस बेला इन्द्र थिए। विभु नाम गरेका एक वर्गमा 14-14वटा देवता भएका अमिताभ, भूतरय, वैकुण्ठ, सुमेधा नामका 4 थरी देवता थिए। हिरण्यरोमा, वेदर्षि, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु, पर्जन्य, महामुनि यी 7वटा सप्तर्षि थिए। बलबन्धु, शाम्भाव्य, सत्यक आदि मनुका उत्तराधिकारी राजपुत्र थिए। स्वारोचिष, उत्तम, तामस, रैवत यी 4वटा मनु राजर्षि प्रियव्रत महाराजका वंशका नै राजा हुन्। प्रियव्रतका पुष्य तपस्याबाट प्रसन्न भएका विष्णु भगवानले प्रियव्रतकै सन्तानमा 4वटा मन्वन्तरका स्वामी मनुहरू उत्पन्न गराइदिनु भएको हो। छैटौं मनुको नाम चाक्षुष हो। त्यो बेला मनोजव नाम गरेका इन्द्र थिए। 8-8वटाका वर्ग भएका आप्य, प्रसूत, भव्य, पृथुक, लेख भन्ने 5 किसिमका देवता थिए। सुमेधा, विरजा, हवि, हरि, आयुष्मान, उत्तम, मधु, अतिनाभ, सहिष्णु यी 7वटा सप्तर्षि थिए। उरु, पृथु, शतधुम्न आदि चाक्षुष समुद्र मनुका पुत्रहरू उत्तराधिकारी राजाहरू थिए। अचेल चलेको मन्वन्तर वैवस्वत मन्वन्तर हो। यी 7औं मनु हुन्। यिनी सूर्यका छोरा हुन्। यिनको नाम वैवस्वत हो। हालका देवताहरू आदित्य, वसु, रुद्र, साध्य, विश्व, मरुत, अश्विनी कुमार इत्यादि छन्। आदित्य 12 छन्, वसु 8 छन्, रुद्र 11 छन्, साध्य 12वटा छन्, विश्वदेव 13वटा छन्, मरुत 7वटा छन्, अश्विनी कुमार 2वटा छन्। पहिला 3वटा वर्गमा अग्नि र प्रजापति समेत मिलाएर जम्मा 33 थरी देवता छन् भन्ने वैदिक सिद्धान्त छ।
यिनैका भेद प्रभेदबाट 33 कोटी देवता मानिएका छन्। देवताका राजा पुरन्दर इन्द्र हुन्। वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भारद्वाज यिनीहरू सप्तर्षि हुन्। इक्ष्वाकु, नग, धृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, करुष, कृषघ्न, नाउका 9वटा मनुका छोरा थिए। यिनका वंशलाई यस लोकको रेखदेख र पालन पोषण गर्ने अधिकार मनुले दिएका छन्। यिनीहरूले आफ्नो अधिकार रक्षा गर्न नसकेका खण्डमा अरूहरूको अधिपत्य हुन्छ। संसारमा यिनीहरूको आधिपत्य प्राकृतिक हो, आदिकालदेखि नै चलिरहेको हो। संसारको शुभ स्थिति विष्णुको सत्वमयी शक्तिको आधारमा छ, अर्थात् सत्वमयी विष्णु माया देवी नै विश्व स्थितिकी अधिष्ठात्री देवी हुन्। प्रत्येक मन्वन्तरमा एक न एक रूपमा विश्व स्थिति सुचारू पार्न विष्णु शक्तिको प्रादुर्भाव हुन्छ। स्वयम्भुव मनुका पालामा विश्वको स्थिति मिलाउन विष्णु शक्तिको अंशबाट आकुतिका गर्भदेखि जन्मेर यज्ञ पुरुष मानव देव भन्ने नाउँले प्रसिद्ध हुनुभएको थियो। स्वारोचिष मनुका पालामा उनै मानव देव श्री अजित तुषित देव नामद्वारा प्रसिद्ध हुनुभएको थियो। तुषित देव गणका साथ तुषिता देवीका गर्भबाट पैदा हुनुभएको थियो। उनै तुषित देव उत्तम मनुका पालामा सत्यगण देवताका साथ सत्या देवीका कोखबाट जन्मनुभयो। त्यसबेला उहाँको नाम सत्य भनेर प्रसिद्ध भयो। तामस मन्वन्तरमा उनै भगवान हरि नामक देवगणका साथै हरिया देवीमा जन्मेर हरि नाउँले प्रसिद्ध हुनुभयो। अनि रैवत मन्वन्तरमा तत्कालीन रैवत देवता गणका साथ सम्भूति देवीका कोखबाट पैदा हुनुभयो र उनै हरि यस पालामा मानस नामबाट प्रख्यात हुनुभयो। अब छैठौं मनु चाक्षुषका पालामा उनै मानस देव वैकुण्ठ नामक देवताहरूका साथ विकुण्ठा देवीका गर्भबाट जन्मनुभयो, तसर्थ उहाँको नाम समेत वैकुण्ठ रह्यो। यति कुरा बितेका मन्वन्तरको हो। अब यस वर्तमान मन्वन्तरमा अर्थात् वैवस्वत मनुका पालामा भगवान कश्यपजीद्वारा अदितिका कोखबाट आदित्यादि देवता गणका साथ वामन रूपमा उत्पन्न हुनुभयो। नाउँ पनि वामन भन्ने नै रह्यो। जुन भगवानले तिनै पाइलामा यो तिनै भुवनको साम्राज्य असुरबाट आफ्ना कब्जामा गराई निष्कण्टक बनाई पुरन्दर नामक एतत्कालीन इन्द्रलाई दिनुभयो। अहिले चाहिँ पुरन्दर नाम गरेको इन्द्र रहेछ। हालका वैवस्वत मनु हुन् भन्ने भनिसके। अब यिनका शेषपछि सावर्णी मनुको पालो आउँछ। यी सावर्णी मनु पहिले स्वारोचिष मनुका पालामा चैत्र वंशमा पैदा भएका सुरथ नामका राजा थिए। शत्रुका कब्जामा परेको राजकाज छोडेर भागी जङ्गलमा पुगेर सुमेधा ऋषिका सदुपदेशद्वारा श्री भगवती महाशक्तिको आराधना गरेर उनैका कृपाद्वारा त्यस जन्मको राज्य र भविष्यको मन्वन्तर पद पनि वर प्रदानमा पाएका थिए। उनै सुरथ सूर्यका छोरा भएर सावर्णी नामले कहलिएर 8औं मनु हुनेछन्। यी सावर्णीका पालामा सुतप, अमिताभ मुख्य नाउँ देवता हुनेछन्। एकमा 20 वटा देवताको वर्ग रहनेछ। त्यसबेला दीप्तिमान, गालव, राम, कृप, अश्वत्थामा, व्यास, ऋष्य, सिंह यी सप्तऋषि हुनेछन्। हाल त्रैलोक्य वामनलाई दान गरेर पातालमा बसेका उनै विरोचनका छोरा बलि भगवानका कृपाले इन्द्र हुनेछन्। विरजा, उर्वरी, वान, निर्मोक आदि तत्कालीन मनुपुत्र हुनेछन्। तिनीहरू नै भूमण्डलका सम्राट पनि हुनेछन्। नवम मनु दक्ष सावर्णी हुनेछ। एक गणमा 12 वटा देवता भएका पार, मरिचि, गर्भ, सुधर्मा नामका 3 थरीका देवता हुनेछन्। ती देवताका राजा इन्द्र अद्भुत नामका हुनेछन्। श्रवण, द्युतिमान, भव्य, वसु, मेधातिथि, ज्योतिष्मान, सत्य नामका सप्तऋषि हुनेछन्। घृतकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय, पृथुश्रवा आदि मनुपुत्र हुनेछन्। यिनीहरू नै मानव राज्यका उत्तराधिकारी हुनेछन्। दशम मनु ब्रह्म सावर्णी हुनेछन्। 100
देवता भएका सुदामा र विशुद्ध नामका 2 थरी देवता हुनेछन्। तिनीहरूका राजा इन्द्र शान्ति भन्ने हुनेछन्। अविष्यमान सुकृत सत्य तमोमूर्ति नाभाग अप्रतिमौजा सत्यकेतु भन्ने 7वटा ऋषिहरू हुनेछन्। 7वटा ऋषिहरू त्यस बेलाका सप्तऋषि हुनेछन्। सुक्षेत्र उत्तर मौजा भूरिसेन आदि 10वटा मनुपुत्र पृथ्वीको रक्षा गर्ने काममा नियुक्त हुनेछन्। 11औं मनुको नाम धर्मसावरणी भन्ने हुनेछ। एक गणमा 30 देवता भएका विहङ्गम कामगम निर्वाणरती नामका देवता हुनेछन्। निश्वर अग्नितेजा वपुष्मान घृणी आरुणी हविष्मान अनघ नाम भएका सप्तर्षि हुनेछन्। ती धर्मसावरणीका छोरा अर्थात् मनुपुत्र मानव राज्यकारी सर्वत्रग सुधर्मा देवानिक आदि नाम भएका हुनेछन्। त्यसपछि 12औं मनु रुद्रसावरणी नामका हुनेछन्। तिनका पालामा ऋतुधामा भन्ने स्वर्गका राजा इन्द्र हुनेछन्। हरित लोहित सुमनस सुकर्म सुराप नाम भएका 5 थरी देवता हुनेछन्। तपस्वी सुतपा तपोमूर्ति तपोरति तपोघृति तपोद्युति तपोधन नाम भएका सप्तऋषि हुनेछन्। देववान उपदेव देवश्रेष्ठ आदि मनुपुत्र तत्कालीन सम्राट हुनेछन्। 13औं मनु रुचि नामका हुनेछन्। ती रुचि मनुका पालामा 1 बथानमा 33 देवता भएका सुमात्रा सुकर्मा सुधर्मा नामका 3 थरी देवता प्रमुख हुनेछन्। दिवसपति भन्ने स्वर्गका इन्द्र हुनेछन्। निर्मोह तत्वदर्शी निष्कम्प निरुत्सुक द्युति धृतिमान अव्यय सुतप भन्ने सप्तर्षि हुनेछन्। चित्रसेन विचित्र आदि मनुपुत्रहरू त्यस बेला मानव राज्यका अधिकारी हुनेछन्। 14औं मनुको नाम भौम हो। भौमका पालामा स्वर्गेन्द्रिय सूची नामले प्रसिद्ध होलान्। चाक्षुष पवित्र कनिष्ठ भ्राजिक वाचा वृद्ध नामका 5 देवतागण हुनेछन्। अग्निबाहु सूची शुक्र मगध अग्निध्र युक्त जित भन्ने सप्तर्षि हुनेछन्। उरु गम्भीर आदि मनुपुत्र पृथ्वीको पालन गर्ने सुयोग्य शासक सम्राट हुनेछन्। प्रत्येक चतुर्युगका अन्त्यमा वेदहरूको लोप हुनेछ। लोप भएका वेदहरूको उद्धार गर्न त्यस बेलाकै सप्तऋषिहरू भूलोकमा अवतार लिनेछन्। लोप भएका वेदहरूको उद्धार गर्दछन्। प्रत्येक चतुर्युगका आरम्भमा अर्थात् हरेक सत्ययुगको प्रारम्भमा स्मृति शास्त्र निर्माण गर्न मनुको अवतार हुन्छ। जुन मन्वन्तरमा जो देवता छन् त्यस मन्वन्तरमा तिनै देवताहरू यज्ञभोगी हुन्छन्। उनै मनुपुत्रहरू भूमण्डलमा राजा हुन्छन्। मनु इन्द्र देवता सप्तर्षि राजाहरूको आफ्ना पालामा सिवाय अर्काका पालामा भोग हुँदैन, अर्थात् मन्वन्तर पछि सबै फेरिन्छन्। यसरी 14 मन्वन्तर फेरिँदा 1000 दिव्य 1000 वर्ष बितिसक्छ। त्यो दिव्य 1000 एक कल्प हुन्छ। त्यही ब्रह्माजीको 1 दिन हो। रात परेपछि ब्रह्मा आनन्द साथ सुत्छन्। दिन र रातको प्रमाण समानै हुन्छ, अर्थात् दिव्य 1000 वर्षमा जति समय थियो उति समय ब्रह्माजीको रात्रिमा पनि हुन्छ। रात्रि बितेपछि बिउजेपछि फेरि सृष्टि गर्ने काम जस्तो पहिले थियो उस्तै नयाँ सृष्टिमा पनि हुन्छ। सृष्टिकर्ता भगवान रजमूर्ति हुनुहुन्छ। मनु राजा सप्तर्षि देवता इन्द्र यी सबै जगतको स्थिति पालन गर्ने भगवानका अंश हुन्, अर्थात् जगतको रक्षा सत्वगुणी भगवानबाट हुन्छ। सत्य त्रेता द्वापर कली यी 4 युगमा स्थितिको मर्यादा पालन गर्नलाई पहिले सत्य युगमा कपिल आदि ज्ञानीको रूपमा अवतार लिएर ज्ञानको विस्तार गर्नुहुन्छ। अनि त्रेता युगमा चक्रवर्ती राजाको रूपमा अवतार लिएर दुष्टहरूको दमन गर्दै त्रैलोक्यको रक्षा गर्नुहुन्छ। द्वापर युगमा उनै भगवान व्यास रूपमा भूमण्डलमा आई एकै वेदलाई 4 भाग लगाई त्यसैमा 100औं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित गर्नुहुन्छ। कलियुगमा कलिका प्रभावले दुराचारी उन्मार्गगामी उच्छृङ्खल जनतालाई सदाचारी सन्मार्गगामी
सुशृङ्खल पार्न भगवान फेरि कल्की अवतार लिई आउनुहुन्छ। यसै गरी युगै पछि भगवानको सात्विक रूपद्वारा जगतको स्थिति रेखदेख हुन्छ। अनि जब जगत संहार गर्नुपर्ने मौका पर्दछ त्यस बेला भगवानको तामस रूप अनन्तद्वारा जगतको संहार गर्ने काम हुन्छ। अर्थात् प्रलयका निमित्त तामसी रूप शेष अनन्त रूप लिनुहुन्छ। संसारमा ज्ञानको सत्य रूप प्रकट गर्ने वेद हो। त्यो वेद दुरूह र दुर्बोध हुनाले सारा अभ्यास गरेर कलियुगका आचारका अनभ्यस्त बुद्धिका मन्द आयुका छोटा संस्कार कर्मका अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भनेर कलिका पहिला द्वापरमै व्यासजीले वेद विभाग गरेर साना साना भागमा छुट्याइदिनुहुन्छ। त्यसरी वेद छुट्याउनेलाई वेदव्यास भन्दछन्। यस कल्पमा आज तक 28 वटा व्यास भइसके। तिनीहरूको नामावली यो हो: स्वयम्भुव, प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, त्रिधामा, त्रिशिख, भरद्वाज, अन्तरिक्ष, वर्णी, त्रय्यारुणी, धनञ्जय, ऋतुञ्जय, जय, भरद्वाज, गौतम, हरियात्मा, वाजश्रवा, तृणवृन्दु, त्र्यक्ष अर्थात् वाल्मीकि, शक्ति, पराशर, जातुकर्ण, कृष्ण द्वैपायन, व्यास। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाधे कुमारगस्त्य संवादे श्री स्वस्तानि परमेश्वर्या व्रतकथायां प्रतिकल्प 14 भुवन 14 महेन्द्र 14 मन्वन्तरादि वर्णनम नाम द्वितीय अध्याय हस्त। आजलाई नमस्कार।